हेलो एभ्रीवान, नमस्ते सबैजनालाई र धेरै दिन अनि महिनाको बादमा फेरि पनि तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आजको विशेष मेरो यो भिडियो चाहिँ एउटा ब्लग हुनेछ अनि तपाईँहरू सबैजनालाई ज्ञात भएकै कुरा हो र पापाको चाहिँ अलिक हेल्थ इस्युजहरू छ। सो आज चाहिँ हामी यहाँनिर कास्योन ग्राम पञ्चायतमा हेल्थ सेन्टर डिस्पेन्सरी त्यहाँनिर हामी जान आँटेको छौँ र विशेष गरी आज मसँग मेरो बाबा अनि मेरो सानो भदैनी छ। हामी तिनजना जान आँटेको छौँ र विशेष चाहिँ के छ भन्दाखेरि चाहिँ हेल्थ सेन्टरमा चाहिँ हामी गएर प्रेसरहरू चेक गर्दै गर्नुपर्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो, तपाईँले पनि याद गर्नुहोस्। अनि मेरो पापाको पनि प्रेसरको प्रब्लम छ र चाहिँ म आज जान आँटेको छु, किनभने मेरो चाहिँ धेरै सेड्युलहरू भएकोले गर्दाखेरि चाहिँ म जानु पाएको थिइनँ पापासँग। अनि आज चाहिँ धेरै बातमा चाहिँ टाइम मिलेर चाहिँ म जाँदैछु बाबासँग। अनि मेरो सानो बहिनीको पनि अलिक इस्यु भइरहेको छ, यो यस्तोमा यस्तो गाँठो निस्किन्छ त्यस्तो भइरहेको छ अनि अलिअलि ज्वरोहरू पनि आइरहेको छ, त्यसले गर्दाखेरि हामी तिनजना जाँदैछौँ। र यो ब्लगमा चाहिँ आज हामी हिँडेर जान आँटेको छ हामी तिनजना। सो आजको यात्रा देखाउनेछु अनि मेरो पापाको हेल्थ इस्युज अनि अहिले कस्तो अपडेटहरू छ त्यो बारेमा पनि तपाईँलाई बताउन चाहन्छु। र आजको मेरो यही ब्लग रहनेछ, मेरो आजको डे ब्लग है। सो सबैजनाले हेरेर मन पराइदिनु होला, लाइक सेयर कमेन्ट अनि सब्सक्राइब अनि विशेष गरी अर्को भिडियो के हाल्नुपर्छ भनेर चाहिँ तपाईँले पनि यसो भनिदिनु भयो भने एकदमै राम्रो हुनेछ भन्ने आशा गर्दछु। र आजको फुल ब्लग हेरिदिनुहोस् होला, पुरा पिम्पल्स आइरहेको छ है मेरो अनुहारमा। यो चाहिँ किन हो भन्दाखेरि चाहिँ खासमा चाहिँ अस्ति हाम्रो यो लास्ट इक्जाम थियो है, मेरो कलेजको वर्षहरू पनि समाप्त भयो है। अन्तखेरि चाहिँ लास्ट इक्जामको बेलामा चाहिँ त्यो राति हामी बस्छ नि अनिन्दो, त्यति बेलाखेरि चाहिँ निस्केको पिम्पल्सहरू पुरा दाग आइरहेको छ अन्त अलिक मोटाएको पनि छु है। र उयो हो मेरो भदैनी चाहिँ हेलो भन्दै हो, हेलो। अन्त उसलाई नै म लिएर जाँदैछु है हेल्थ सेन्टर। अन्त बहिनीको नाम के हो? मिक्कल मित लेप्चा भन्थ्यो। हेलो भनिदिनुहोस्। हेलो, रेडी हुनुहुन्छ आजको लागि? ओके ल, हामी तिनजना चाहिँ रेडी भइसक्यो, अब चाहिँ हामी जान्छ जाँदैछ। यो चाहिँ मेरो मेन चिज हो, पुरा गरम छ, घाम लागिरहेको छ आज टनटन है, टनटन भन्दा पनि त्यस्तो चाहिँ लागेको छैन, ठिकैको लागिरहेको छ। सो यो चाहिँ मेरो बहिनी सिसिलिया लेप्चा होइन, जसलाई तपाईँहरूले भ्लगमा पनि देख्नुहुन्छ, उसले चाहिँ मलाई यो गिफ्ट दिएको हो, बर्थडे गिफ्ट, मेरो दुःख देखेर है। गरममा यहाँदेखि माथि रोडसम्म हिँड्नुपर्छ, सो दिस इज हर गिफ्ट। अब निस्किँदैछ, कस्तो घाम लागिरहेको छ, पापाले धन्न छाता बोकिदिनु भएछ र चाहिँ छातामा हेरिँदैछ, पापाले क्याप लाउनु भएको छ अलरेडी। आफ्टर 10 to 15 minutes हामी फाइनली रोड आइपुग्यो। सो मलाई चाहिँ पुरा हरेस लाग्यो कहिले पुग्नु भनेर, किनभने पुरा घाम लागिरहेको छ म टन टन, बट पुग्छ हामी। हामी चाहिँ यहाँमाथि रोडमाथि आइरहेको छ, आइपुग्यो। हाम्रो दिदी र भेनाको दोकान छ है, अन्त यो चाहिँ हाम्रो एउटा बिसाउने चौतारी भन्दा पनि हुन्छ। हामी जहिले पनि कलेज जाँदा होस् या बजारहरू जाँदा कहीँ जाँदा होस् तलदेखि हिँडेर आएर चाहिँ यहाँनिरै बिसाउँछ। सो हामी एकछिनको लागि चाहिँ बिसाइरहेको छ किनभने पुरा घाम लागिरहेको छ, अब एकछिन बिसाइकन जाने। छाता बोकेको त छाताको कसले त मेरो हात त मैलै पार्दैछ नि हौ, यो किरा कराउँदाखेरि झन् मलाई यस्तो हरेस लाग्छ, त्यसै घाम कस्तो चढ्को छ त्यहीमाथि यो किरा कराउँदा चाहिँ एकदमै एकदमै हरेस लाग्छ मलाई चाहिँ। मैले यो किनेँ है, अन्तखेरि चाहिँ बहिनी उसलाई चाहिँ चिप्स किन्दै उसले चाहिँ यस्तोहरू खानु हुँदैन हो, घाँटी दुखिरहेको छ एकपट्टिको। बहिनी यस्तो फर्किँदा उता फर्के उता, यो गाला पुरा फुलिरहेको छ उसको चाहिँ, सुन्निरहेको छ, त्यसले गर्दाखेरि यस्तो चिसोहरू खानु हुँदैन। अब त्यो चिप्स पनि खानु हुन्थेन खासमा चाहिँ, तर पनि अब मन दुखाइहाल्छ नानीहरू हो अन्तखेरि किनिदिएँ। अनि हामी चाहिँ जाँदैछ, अनि अर्को छाता मागेँ है दिदीलाई, पुरा गरम भयो कि, अनि एउटा मात्रै छाता भएकोले गर्दाखेरि चाहिँ यो पनि फेरि मागेर बडो गरेर हामी चाहिँ जाँदैछौँ। पापाले भन्नुभएको चाहिँ जस्तो छाता माग्यो त्यस्तै घामै गयो, फेरि शीतल दिन भएर आयो फेरि। यो हाम्रो सेन्ट जोसेफ कास्योन चर्च, अनि यहाँ मुनि चाहिँ स्कुल छ, हामी पढेको सानोमा पढेको स्कुल हो यो चाहिँ, त्यहाँदेखि यहाँ मुनि चाहिँ फेरि अर्को क्लासहरू छ है,
इसको फ्रन्ट फेस चाहिँ देखाउन पाइन किनभने यहाँ माथि पर यस्तै छ भ्यू देख्दैन यहाँ तल हाम्रो चर्च सेन्ट जोसेफ चर्च चाहिँ यस्तो दामी जग्गामा लोकेट छ है यति दामी भ्यू देख्छ यहाँनिर चाहिँ हाम्रो चर्च हो भित्र सो मेरो पापाको हेल्थ इस्युजको विषयमा कुरा गर्दाखेरि चाहिँ तपाईँहरू सबैजनालाई थाहा भएकै कुरो हो यदि नयाँ हुनुहुन्छ भने मेरो पापाको चाहिँ मेजर अपरेसन भएको हो ढाडको है स्पाइनल कर्डको डिस्क स्लिप भएको थियो सक्सेसफुल भएको छ अनि एकदमै खुसी छु पापालाई देख्दाखेरि चाहिँ अनि एज यु अल क्यान सी है पापा यसरी हिँड्न सक्नुहुन्छ है अनि पहिला त धेरै बिमार हुनुहुन्थ्यो नि त बेड रिडन थियो है ओछ्यानमै थियो अनि धेरैजनाको साथ सपोर्टहरूले गर्दाखेरि प्रेयर्सले गर्दाखेरि है निको हुनुमा पुग्यो सो धेरै नै खुसी छु र पहिला चाहिँ ढाड पुरा दुख्थ्यो र अहिले चाहिँ त्यस्तो दुख्दैन है अहिले अहिले ठिकै छ कोही कोही बेला दुख्छ अनि पापाको त्यही हो अन्य बिमारहरू भइबस्छ किनभने एउटा बिमार लागेपछि मान्छेलाई थुप्रै बिमारले सताइहाल्छ यस्तै नै प्रेसरहरू छ अचानक बिमारहरू हुन्छ त्यसले गर्दाखेरि चाहिँ एकदम अप टु डेट राख्नुपर्छ है पापाको अझै पनि हेल्थ राम्रो होस् भनेर तपाईँहरूले प्रे गरिदिनुहुन्छ भन्ने आशा राख्दछु अनि अरू त्यही हो धेरै इम्प्रुभमेन्ट आएको छ सो आई एम भेरी ह्याप्पी फर द्याट अनि अब हामी जाँदैछौँ पापाहरू चाहिँ कुदेर पर पुग्नु भयो गाडी पाउँछ कि भनेर होला हो गाडी पाए पनि सो म पनि जाँदैछु ल एकैछिनको लागि भए पनि परसम्म अलिकति सुविस्ता हुन्छ आर सक्सेसफुली ह्याभ बिन फुल्ड गाडी चाहिँ पाएन रहेछ बित्थामा कुदेछ है मिकुल पापा के भन्यो ए देखेन ए बोलाएको त्यसो देखेन रहेछ नि त म त रोकिदिन्थ्यो यो दुइटा कुकुर चाहिँ किन चाहिँ हिँडेको होला है हामीसँग यो चाहिँ हाम्रै घरको कुकुर हो होइन यो चाहिँ पप्पी अन्त यो चाहिँ पल्लो घरको कुकुर हो ब्रुनु अन्त मान्छे हिँडेपछि चाहिँ यिनीहरू पनि हिँड्छ यत्रो लामो बाटो यिनीहरू पनि आइसक्यो पेसेन्जर होमस्टे हो यो एकदमै ब्युटिफुल छ र यहाँनिरको कुकुरले पुरा भुक्दैछ अब हामीलाई प्रब्लम गराउँछ होला है कुकुरहरूले फेरि साह्रो डर लाग्छ हो यस्तो हुँदा चाहिँ कुकुरसँग चाहिँ मलाई पुरा डर लाग्छ यहाँनिरै कति पाँचवटा भइसक्यो होला कुकुरहरू छवटा अम्बो हो हामी चाहिँ आइपुग्यो हेल्थ सेन्टर अनि एकजना दादा है मैले भेटेको थिएँ र दादाले चिन्नुहुने भएकोले गर्दाखेरि चाहिँ हामीलाई यहाँसम्म ल्याइदियो गाडीमा सो हामी आइपुगेका छौँ अब हाम्रो काश्यन सुस्वास्थ्य केन्द्र ओके अब हामी यहाँनिर चेकअपको लागि जान्छौँ यता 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 हाइट हाइट हामी चाहिँ यहाँनिर हो हेल्थ सेन्टर चाहिँ ए हामी सकेर चाहिँ अब फर्किँदैछ अब हामी चाहिँ यहाँ मिठाई ल्याउन आएको कास्टिङको लियोस ग्यारेज है यहाँनिर गाडी यहाँनिर हामी आइपुग्यो चाहिँ हाम्रो कास्योङ ग्राम पञ्चायत अफिस हो हाम्रो जति पनि पञ्चायत रिलेटेड कामहरू हुन्छ जिपीमा हामी यहीँनिर आउनुपर्छ कस्तो मजाले यहाँनिर लगाएको छ है फुल यहाँनिर चाहिँ डेली रोप्नुहुन्छ यहाँनिर आन्टीले फुल जुनै पनि सिजन्स मा सिजनल फ्लावर्सहरू राख्नुहुन्छ पनि होमस्टे हो त्यहाँदेखि यहाँनिर पर भएको पनि होमस्टे हो थुप्रो छ हाम्रो यहाँनिर गाउँमा होमस्टेहरू चाहिँ पापालाई चाहिँ यो जग्गाहरू चाहिँ पहिलाको पुरा याद आयो अरे अहिले त काम गर्नु सक्नु हुँदैन पहिला चाहिँ पुरा काम गर्नुभएको अन्तखेरि कस्तो अरे पापा अलैँचीहरू टिप्नुहुन्थ्यो अरे यहाँनिर यहाँनिरको जो जमिनको ओनर हुनुहुन्छ उहाँहरूले चाहिँ पुरा अलैँची थियो नि त यहाँनिर उनीहरूको बारीमा सो पहिला पापाले पनि टिप्नु भएको अरे
कुराहरू चाहिँ एकदम याद आयो अरे आज धेरै धेरै टाइमको बात हिँड्नु भएको नि त पापा पनि बाहिर यसरी सो एकदमै राम्रो छ यहाँ भुजेल होमस्टे कासियन कालिम्पोङ फलहरू चाहिँ पापाहरूले हाल्नु भएको अरे पहिला है पापा यहाँ किरा बेसी कराएर केही सुन्दैन हौ बोलेको त न यो वालहरू यो वालहरू यो ढुङ्गाहरू सबै पापाहरूले जोड्नु भएको अरे कति याद आउँछ नि है पहिला काम गरेकोहरू अब जिउ सन्चो हुँदाखेरि गरेको कामहरू कति याद आउँछ कोही बेला भन्नु पनि हुन्छ है पहिला कस्तो काम गर्थ्यो अहिले गर्नु सक्दिनँ भन्ने कुराहरू हुन्छ तर पनि अब हामी समयसित परिवर्तन हुँदै जानुपर्छ जस्तो छ स्थिति त्यहीलाई हामीले ह्यान्डल गर्नुपर्छ र त्यही हो पापा पनि खुसी भइरहेको छ पहिलाको कुराहरू याद आयो पहिलाको जग्गाहरूमा हिँड्नु पायो भनेर यो चाहिँ हाम्रो पहाडी सिक्किम रिनक है पापा यो देख्दै गर्ने रिनक हामी चाहिँ बल्ल बल्ल घर आइपुग्न आँट्यो यहाँ घरदेखि माथिको खेतमा छ यो पानी पहाडीबाट पानी पनि पर्नु थाले ठिकै टाइममा आइपुगेछ हामी पुग्यो हामी र फाइनली हामी चाहिँ घर आइपुग्यो अनि आजको यात्रा चाहिँ एकदमै रमाइलो थियो है थाके पनि एकदमै टायर्ड अनि मैले चाहिँ बेसी हिँड्नुभन्दा बेसी कचर पचर खाइपठाएँ अनिखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ भित्र मैले त्यहाँनिर हेल्थ सेन्टरभित्र चाहिँ मैले त्यस्तो खिचिनँ किन भन्दाखेरि चाहिँ अब अलिकति अब अफिसियल जग्गातिर है त्यस्तो गभर्मेन्टको अब त्यो कुनै जग्गाभित्रतिर चाहिँ त्यस्तो अब खिच्नु चाहिँ मलाई अलिक असुविधा लाग्छ है त्यसले गर्दाखेरि चाहिँ मैले खिचिनँ तर राम्रो भयो सबै पापाको रिपोर्ट पनि राम्रो आयो सुगर अनि प्रेसरहरू एकदमै नर्मल छ त्यसरी नै मेरो सानो भदैनीको पनि त्यसको पनि दबाई दिएको छ अनि त्यसरी नै हाम्रो बोजूको जुन डेली उहाँले लिनुहुने प्रेसर र ग्यासको दबाई छ त्यो पनि ल्याएँ र आज एक दिनमा तिनवटा काम भयो सो एकदमै खुसी छु आजको दिनको लागि र तपाईँहरू सबैजनाले मेरो भ्लगलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र मेरो भ्लग म आज यतिमै अन्त गर्दछु र अर्को भिडियो अथवा अर्को भ्लगमा फेरि पनि भेट्नेछौँ सी यु एभ्री वान